Hello guys, namaste, welcome to my vlog. Lucky, aw na gum na jumla tim bani jumla. Bye. Kalu Himalayan Agro Tourism Gaku. Tya janako lagi chai manakamana hundai janu parcha. Nini kasto lagyo? Ramro lagyo cha. Maja lagyo cha. Maja lagyo cha nani. Manjula. I'm going to go to the house. क्या जाना लगे करने पड़ सको ये टिकट जाना जिन्चे हमले टिकट काटने पड़ जाए ना टिकट काटने पड़ यता चाहिँ यो शंखसभाको किनार किनार हिँदै भोजपुर पट्टि छ हामी जाने रिसोर्ट चाहिँ यो चाहिँ यस्तो छ है के भन्ने यहाँ चाहिँ बाइकहरु चाहिँ आउँछ यो अरुण खोला चाहिँ सप्तकोशी मिक्स हुन्छ गाडी बाइकहरु चाहिँ यो पुलबाट तर्को यताबाट खिच्यो भने राम्रो आउँछ यताबाट यस्तो कालो आउँछ त्यही भएर पारी खिच्नु पर्छ मलाई जाउँ न म चाहिँ यो पुल तर्दैछु है पुल यत्रो लामो पुल छ यो यो चाहिँ अब के भन्नु म शङ्खा सवार भोजपुरको बिचमा छु बिचमा अनि यस्तो खोला छ यो अरुण खोला मलाई त डर लाग्दैन फुलमा चढ्नु तपाईँहरूलाई डर लाग्छ कि लाग्दैन मलाई त यसरी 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 उफ्रिदिन्छु अब यहाँ हाम्रो फोटो सेसन हुन्छ हैन अनि त्यसपछि हामी पारी रिसोर्ट जाने हो अलिकति गर्मी छ यहाँ चाहिँ अब म बसेको उता शङ्खासभामा त माथि सिरानतिर हो त्यता चाहिँ अलिकति चिसो छ यता चाहिँ गर्मी छ अनि यहाँ चाहिँ सामानहरू ठुलो ठुलो गाडी चाहिँ कसरी पारी जान्छ भन्नुहुन्छ होला यहाँ चाहिँ ठुलो त्यो के हो ठुलो तार्नेहरू छ ओरा ओरा आउँदैछ है बाहिर उता चाहिँ लाइन लागिरहेछ यो बोर्ड चाहिँ वारिपारी ए सरी गाडीहरू वारिपारी चाहिँ यसरी आउँछ है गाइज अनि यहाँ दुईवटा ठुलो ठुलो गाडी चाहिँ यता आउँदैछ यो माथि तुइन जस्तो रहेछ यहाँबाट यो चाहिँ यसरी आउँछ है ओर आइसकेको छ अब अलिकति मात्रै ओर आउन बाँकी छ यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले यसरी तान्दै हुन्छ चाहिँ भोजपुर है यहाँदेखि उता यो उता चाहिँ देखिएको भोजपुर हो अनि यो भोजपुर प्रदेश नम्बर एकमै पर्छ अनि यहाँ चाहिँ फेमस चाहिँ रुद्राक्ष छ यहीँ लेखेको छ रुद्राक्ष 1600 गोटा ओ माय गॉड कति महँगो यहाँ चाहिँ दामी दामी रुद्राक्ष पाइन्छ अरे हेर्न सक्नुहुन्छ यो भ्यू यस्तो छ है यो अरुण खोलामा यहाँ बोटिङ पनि गर्छ माछा पनि मार्छ उता माछामा जाल बिछाउँदै हुनुहुन्छ प्लस यहाँ बोटिङ देख्न सक्नुहुन्छ बोट बोटमा ट्राभल गर्न मिल्छ उता पर चाहिँ बल्छी हान्दै हुनुहुन्छ लेटमी है उहाँहरूले कति माछा समात्नु भयो म सोध्छु अब उहाँहरूलाई जाल हान्नु भएको हो दाइ माछा कतिको छ धेरै छ यहाँ माछा धेरै पाउँछ हो
यो अहिले हान्नु भएको अनि अहिले झिक्नुहुन्छ के हो भर्खरै आउनु भएको तपाईँहरू कहाँ यतै वरिपरि बस्नुहुन्छ तपाईँहरू यतो मुनतिर बस्नुहुन्छ ल गाइस यहाँ उहाँहरूले चाहिँ फिसिङ गर्दै हुनुहुन्छ अब माछा पऱ्यो कि परेन म पनि हेर्छु तान्दै हुनुहुन्छ उहाँहरूले ओ माछा पऱ्यो त्यहाँ देख्न सक्नुहुन्छ है माछा परेको छ के माछा हो आई डोन्ट नो हल्ला गऱ्यो भने भएको छ नि गाइस कत्रो ठुलो माछा परेको छ यो के माछा हो हजुर गर्दिए वाउ नेक्स्ट पनि रहेछ त्यहाँ पनि छ आमा टन्नै पर्दो रहेछ कत्रो लामो जाल वा माछा चाहिँ हेर्नु बिचरा सो सरी है तपाईँहरू यो बेच्नुहुन्छ कि यहाँ आफ्नो लागि हो यो बेच्नुहुन्छ म लानुपर्छ कि म छु हेर्नुहोस् माछा यहाँको यो चाहिँ अरुण घोडाको माछा है हेर्नु यत्रो ठुलो माछा उहाँहरूले कतिवटा तिनवटा समाउनु भएको छ अनि मैले उम्काइदिएँ भने चाहिँ मलाई गोद्नुहुन्छ है सरी ल हेर्नु माछा यहाँको माछा चाहिँ पुरै एकदम हेल्दी एकदम राम्रो हुन्छ होइन यो माछा चाहिँ यहाँ धेरैजनाले फिसिङ गर्नुहुन्छ क्या प्लस यो बेच्नु पनि हुने रहेछ उहाँहरूले कत्रो ठुलो माछा छ उहाँहरूले फाँसी जालमा फसाउनु भएको माछा माछा कतिमा बेच्नुहुन्छ एउटा माछा किलोको 1200 ए किलोले बेच्नुहुन्छ किलोको 1200 ओके माछा चाहिँ यहाँ चाहिँ फ्रेस माछा किलोको 1200ले पाइँदो रहेछ भने एउटा 1 किलो किनेर नजिक मिल्यो भने बल्छी चाहिँ यत्रो लामो लाउनु हुँदोरहेछ त्यहाँदेखि यहाँसम्म छ त्यो चाहिँ पूजा गरेको रहेछ अनि यो त्यो केराको पातहरू अनि अरू के को घाँसहरू गरेर पूजा गर्नुभएको रहेछ तर सबै गाई भैँसीले खाइसक्यो त्यो अरुणमा चाहिँ अब धर्म आफ्नो धर्म अनुसार मान्छे पनि पोलेर बगाउनुहुन्छ